नमस्कार साथीहरू, निरन्तर रूपमा जानकारीमूलक भिडियो लिएर तपाईँहरू समक्ष प्रस्तुत हुने क्रममा आजको यो भिडियोमा मैले नेपालको सेयर बजारमा कारोबार हुने कमर्सियल ब्याङ्किङ सेक्टर अन्तर्गतका अहिलेको बजार मूल्यमा सबैभन्दा सस्ता बैङ्क र थर्ड क्वार्टरमा राम्रो प्रगति गरेका र लो क्यापका ब्याङ्क सेन्चुरी कमर्सियल ब्याङ्क, सिबिल ब्याङ्क र एनसिसी ब्याङ्कको थर्ड क्वार्टरको रिपोर्टका आधारमा आजको यो भिडियोमा मैले छिरफार गर्न गइराखेको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि, सेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा तपाईँहरूले लर्निङ इज अर्निङको सिद्धान्तलाई पालना नगरिकन बजारमा चलेका हल्लाका भरमा, बुमबुमका भरमा फडाल्नुहुन्छ भने अहिले जसरी 3,200 लाइनमा फसेका साथीहरू व्यापक रूपमा प्यानिकमा हुनुहुन्छ, तनावमा हुनुहुन्छ, त्यस्तै गरी हामी पनि प्यानिक र तनावमा बस्नुपर्ने बाध्यता भोलिका दिनहरूमा सिर्जना हुन सक्छन्। त्यसकारण कति बेला मार्केटमा इन्ट्री हुने, कति बेला मार्केटबाट एक्जिट हुने, प्रफिट बुक कसरी गर्ने, स्टप लस कसरी गर्ने, फन्डामेन्टली रूपमा स्ट्रङ कम्पनी कसरी सिलेक्ट गर्ने र मार्केटका बेसिक कुराहरू के छन्, ती कसरी सिक्ने भन्ने कुराहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने हामीले यही वैशाख 14 गतेबाट बेलुका 6:30 देखि 8:30 दिनको 2 घन्टाका दरले 14 दिनसम्म अनलाइन जुम लाइभ ट्रेडिङ कार्यक्रम लिएर तपाईँहरू समक्ष प्रस्तुत भएका छौँ। यदि तपाईँहरू त्यो कार्यक्रममा सहभागी भएर हामीले भनेका कुराहरू सिक्न चाहनुहुन्छ भने हाम्रो यो ब्यानरमा उल्लेख गरिएको मोबाइल नम्बर, व्हाट्सएप नम्बर, भाइबर नम्बर, इमो नम्बर र हाम्रो फेसबुक पेज मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै अब म आजको यो 3 कम्पनीको चिरफारको भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो इन्स्टाग्राम युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने तल लेखिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला भन्दै अब म यी 3 कम्पनी जसको अहिले मार्केटमा सबैभन्दा सस्तो मूल्य छ र थर्ड क्वार्टर रिपोर्टमा प्रगति पनि राम्रै गरेका छन्, सिसिबिएल, सिबिएल र एनसिसी ब्याङ्कको थर्ड क्वार्टरको रिपोर्टको आधारमा विभिन्न वित्तीय सूचाङ्कमा यी कम्पनीहरूको अवस्था के छ र यी 3 मध्ये अझै बलियो कम्पनी कुन छ भन्ने बारेमा जानकारी गराउन गइराखेको छु। त्यसबाट हेर्दाखेरि टोटल क्यापिटल एन्ड लाइबिलिटिजमा चाहिँ सिबिल ब्याङ्कको चाहिँ 1,13,01,20,18,000 यसको पुँजी तथा दायित्व रहेछ भने सेन्चुरी कमर्सियल ब्याङ्कको चाहिँ 1,14,50,69,85,000 यसको पुँजी तथा दायित्व रहेछ। एनसिसी ब्याङ्क जसको 1,58,13,22,54,000 भन्दा बढी यसको पुँजी तथा दायित्व रहेछ। पेड अप क्यापिटलको आधारमा सबैभन्दा लो पेड अप क्यापिटल भएका ब्याङ्कहरूमा पनि पर्छन् यी 2 ब्याङ्क, विशेष गरी सिबिल र सिसिबिएल। सिबिलको चाहिँ 9,07,58,44,000 चुक्ता पुँजी रहेछ भने सेन्चुरीको चाहिँ 9,55,39,09,000 यसको चुक्ता पुँजी रहेछ। एनसिसीको चाहिँ 11,13,96,78,000 भन्दा बढी पेड अप क्यापिटल रहेछ। पेड अप क्यापिटलको आधारमा सबैभन्दा कम पेड अप क्यापिटल भएको सिबिल ब्याङ्क रहेछ भने सबैभन्दा बढी पेड अप क्यापिटल भएको एनसिसी ब्याङ्क रहेछ। यसमानिबाट हेर्दाखेरि पेड अप क्यापिटलमा एनसिसी स्ट्रङ देखियो भने लो सप्लाईमा चाहिँ सिबिएल क राम्रो देखियो। रिजर्भको सन्दर्भमा हेर्दाखेरि हामीले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर रिजर्भ हो, जो नेट प्रफिटबाट केही रकमहरू कम्पनीहरूले सञ्चित गरेर राख्छन् त्यसलाई हामी रिजर्भ भनेर भन्दछौँ। रिजर्भमा चाहिँ सिबिएल 2,49,72,42,000 यसको चाहिँ रिजर्भ रहेछ भने सिसिबिएलको चाहिँ 2,30,81,55,000 रहेछ। एनसिसीको चाहिँ 4,79,09,50,000। रिजर्भको आधारमा सबैभन्दा बढी स्ट्रङ कम्पनी एनसिसी देखियो भने दोस्रोमा चाहिँ सिबिल ब्याङ्क देखियो। त्यस्तै गरी डिपोजिट कलेक्सनको हकमा सिबिलले चाहिँ 90,70,40,79,000 यसले चाहिँ थर्ड क्वार्टरसम्म डिपोजिट कलेक्सन गर्न सफल भएछ भने सेन्चुरीले चाहिँ 90,52,04,07,000 यसले चाहिँ डिपोजिट कलेक्सन गर्न सफल भएको रहेछ भने यसले चाहिँ 1,25,66,29,17,000 बढी एनसिसीले चाहिँ डिपोजिट कलेक्सन गर्न सफल भएछ। डिपोजिट कलेक्सनको हकमा एनसिसी नै 1 बलियो कम्पनी देखियो भने दोस्रोमा चाहिँ सिबिल, सेन्चुरीभन्दा सिबिल बलियो देखिएको अवस्था यो इन्डिकेटरबाट देखिन्छ।
टोटल एसेट एन्ड लायबिलिटिज अघि नै हामीले भनिसक्यौँ, जो पुँजी तथा दायित्व जति हुन्छ त्यति नै यो हुन्छ। त्यस्तै गरी यी कम्पनीहरूले लगानी गरेको अवस्था कस्तो छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा यसको चाहिँ सिबिलको 4,28,87,37,000 योसँग क्यास रहेछ भने, सिसिबिएलसँग 4,34,44,57,000 रहेछ, एनसिसीसँग 8,79,49,46,000 भन्दा बढी रहेछ। इन्भेस्टमेन्टमा चाहिँ 18,54,59,20,000 सिबिलले लगानी गरेको रहेछ भने, सिसिबिएलले 17,57,51,69,000 लगानी गरेको रहेछ, एनसिसीले 21,56,31,18,000 भन्दा बढी यसले इन्भेस्टमेन्ट गरेको रहेछ भने, अन्य इन्डिकेटरमा हामीले हेर्नुपर्ने नेट इन्ट्रेस्ट इन्कममा, नेट इन्ट्रेस्ट इन्कममा चाहिँ सिबिलले 2,45,52,87,000 यसले चाहिँ नेट इन्ट्रेस्ट इन्कम आर्जन गर्न सफल भएको रहेछ थर्ड क्वार्टरसम्म आइपुग्दा। यसले चाहिँ 2,14,16,07,000 रहेछ भने, यसले चाहिँ 2,73,81,05,000 यो इन्डिकेटरमा पनि एनसिसी ब्याङ्क बढी बलियो देखियो भने, दोस्रोमा सिबिल र तेस्रोमा चाहिँ सेन्चुरी कमर्सियल ब्याङ्क देखियो। त्यस्तै गरी टोटल अपरेटिङ इन्कममा चाहिँ 2,94,05,76,000 चाहिँ सिबिलको छ भने, सिसिबिएलको 2,65,68,77,000 रहेछ, एनसिसीको 3,64,72,60,000 एनसिसीको देखिएको अवस्था छ भने, पर्सनल अपरेटिङ प्रफिट बिफोर प्रोभिजन अपरेटिङ प्रफिट हामीले हेर्नुपर्ने अर्को इन्डिकेटरमा चाहिँ यसले 1,30,38,73,000 सिबिलले अपरेटिङ प्रफिट गरेछ, सिसिबिएलले 1,47,91,78,000 अपरेटिङ प्रफिट गरेछ भने, यता चाहिँ एनसिसीले 1,91,29,42,000 भन्दा बढी अपरेटिङ प्रफिट गर्न सफल भएछ। अपरेटिङ प्रफिटमा पनि एनसिसी नै अगाडि देखियो, यसको पेडअप क्यापिटल पनि बढी र हरेक इन्डिकेटरमा यी दुईवटा भन्दा यो एनसिसी अगाडि देखिएको जस्तो देखिन्छ अहिलेसम्मका इन्डिकेटरहरूमा हेर्दाखेरि। त्यस्तै गरी हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको अब नेट प्रफिट हो। नेट प्रफिटमा चाहिँ सिबिलले 90,41,23,000 प्रफिट आर्जन गर्न सफल भएछ भने, सिसिबिएलले चाहिँ 1,00,000 भन्दा माथि 1,56,82,000 यसले नेट प्रफिट आर्जन गर्न सफल भएछ। यसले चाहिँ धेरै राम्रो प्रगति गरेको रहेछ नेट प्रफिटमा भने, एनसिसीले चाहिँ 1,48,72,22,000 भन्दा बढी नेट प्रफिट थर्ड क्वार्टरसम्म गर्न सफल भएको देखियो। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको वितरण योग्य प्रफिट हो, जुन प्रफिटबाट लगानीकर्ताले डिभिडेन्ड पाउने हो। यो इन्डिकेटरमा सिबिल चाहिँ 42,68,82,000 यसको चाहिँ वितरण योग्य प्रफिट रहेछ भने, सिसिबिएलको 51,22,88,000 रहेछ भने, यसको 97,71,55,000 रहेछ। यो इन्डिकेटरमा पनि एनसिसी नै अगाडि देखियो भने, दोस्रोमा चाहिँ सिबिल देखियो। कि रेसियोहरू विभिन्न फाइनेन्सियल कि रेसियोहरूमा अब क्यापिटल फन्ड टु रिस्क वेटेज एसेटमा चाहिँ तिनवटै कम्पनीले मेन्टेन गर्न सफल भएका रहेछन्। यसमा नैबाट हेर्दाखेरि यी कम्पनीमा लगानी गर्न जोखिम छैन भन्ने कुरा बुझिन्छ। नन पर्फर्मिङ लोनमा सबभन्दा कम नन पर्फर्मिङ लोन भएको सिबिल रहेछ, जसको 0.99% मात्र यसको नन पर्फर्मिङ लोन रहेछ। 100 लगानी गरेकोमा जम्मा 79 पैसा मात्रै यसको डुबेको अवस्था देखिन्छ भने, सिबिलको 1,60 रुपियाँ डुबेको अवस्था देखियो 100मा, यसको चाहिँ 1,52 रुपियाँ सबैको राम्रो छ एनपिएलमा, त्योभन्दा पनि राम्रो सिसिबिएलको देखियो भने, एनपिएल प्रोभिजनको लागि यति छुट्याएको रहेछ, कस्ट अफ फन्ड यस्तो अवस्था छ भने, डिपोजिट रेसियोमा चाहिँ सबभन्दा कम जोखिम चाहिँ एनसिसी 89.14 देखियो भने, यी दुईवटा मध्ये सिबिल दोस्रोमा र तेस्रोमा अलिक बढी जोखिम भएको चाहिँ सेन्चुरी देखियो 93.57, राष्ट्र ब्याङ्कको नियमअनुसार 90 बिलो मेन्टेन गर्नुपर्ने भएकोमा, एनसिसीले चाहिँ त्यो स्ट्यान्डर्ड लेभल मेन्टेन गर्न सफल भएको छ र यिनले पनि असारसम्ममा गर्न सक्लान् भन्ने हामीले आशा गर्नुपर्ने हुन्छ। त्यस्तै गरी हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर नेटवर्थ पर सेयर हो। नेटवर्थ पर सेयर 127.51 रहेछ सिबिलको, यसको चाहिँ 124.15 रहेछ भने, एनसिसीको चाहिँ 143 रहेछ। यो इन्डिकेटरमा सबैभन्दा बढी एनसिसीको देखियो भने, दोस्रोमा सिबिलको होइन अर्को सिबिलकै देखियो। इपिएस सिबिलको 13.28 सेन्चुरीको 14.17 छ भने, एनसिसीको 17.80 रहेछ। यो इन्डिकेटरमा पनि एनसिसी नै अगाडि देखियो। डिस्ट्रिब्युटेबल इपिएस जो लगानीकर्ताले पाउनुपर्ने डिभिडेन्डको
सङ्केतलाई यो इपिएसले इन्डिकेट गरेको हुन्छ आगामी दिनमा यो कम्पनीले डिस्ट्रिब्युबल इपिएस 6.27 भनेपछि लगभग 7% लगानीकर्तालाई बोनस दिन सक्छ र अहिलेसम्मको एभरेज बोनस पनि यस्तै हो यसको सिसिबिएलको पनि 7.15 भनेपछि लगभग 8-7 दिन सक्ने अहिलेको पनि यसको डिभिडेन्ड हिस्ट्री यस्तै छ भने एनसिसीको चाहिँ लगभग 12% यसले बोनस दिन सक्ने जुन डिस्ट्रिब्युबल इपिएस मेन्टेन गरेको छ यसबाट यसले 12% बोनस सजिलैसँग दिन सक्छ भन्ने कुरा यो इन्डिकेटरबाट हामीले थाहा पाउन सक्छौँ भने पियु रेसियोको आधारमा सबैभन्दा अन्डर भ्यालुमा कुन कम्पनी छ भनेर बुझ्दाखेरि सबैभन्दा अन्डर भ्यालु एनसिसी रहेछ 12.58 पी रेसियो रहेछ बिलो 15 भएको ज्यादै बेस्ट मानिन्छ सिसिबिएलको 15.10 रहेछ भने यता सिबिलको 16.11 रहेछ तिनवटै कम्पनी अन्डर भ्यालुमा गएको अवस्था देखिन्छ भने रिटर्न अन इक्विटीमा आरओईमा चाहिँ सबैभन्दा बढी एनसिसी देखियो भने दोस्रोमा सिबिल र तेस्रोमा सेन्चुरी र तेस्रोमा सिबिल देखियो यसरी हरेक इन्डिकेटरबाट हेर्दाखेरि एनसिसी अगाडि देखियो तर मार्केट भ्यालु यो एकदमै यी दुइटैकै नेरो फेरोमा छ त्यसकारण हामीले लगानी गर्दाखेरि अहिलेको अवस्थामा यो एनसिसी कमर्सियल ब्याङ्क चाहिँ बढी उपयुक्त हुने हो कि जस्तो लाग्दछ र योबाट हेर्दाखेरि जस्तै सिबिलको अवस्था यस्तो छ सिबिल ब्याङ्क एकदमै एक्सट्रिम फियरमा 12.39 पुगेको रहेछ र यसको चाहिँ क्लोजिङ प्राइस 214 र 52 विक लो भनेको 206 रहेछ 52 विक लोतिरै आइसकेको रहेछ र क्वार्टर टु क्वार्टर र इयर टु इयरमा सबै इन्डिकेटरमा यसले राम्रो प्रगति गरेको रहेछ डिस्ट्रिब्युबल प्रफिटमा मात्र यसले चाहिँ क्वार्टर टु क्वार्टरमा डिक्लाइन गरेछ भने अरू सबै इन्डिकेटरमा राम्रो प्रगति गरेको अवस्था देखिन्छ भने यसको डिभिडेन्ड हिस्ट्री पनि तुलनात्मक रूपमा अघि नै हामीले भने जस्तै छ यस्तो छ डिभिडेन्ड हिस्ट्री त्यस्तै गरी तपाईँहरूले अर्को यो कम्पनी सिबिलको सेन्चुरीको अवस्था पनि लगभग 21.33 रहेछ फियरमा पुगेको रहेछ एक्सट्रिम फियरबाट यसको क्लोजिङ प्राइस 214 रहेछ र 52 विक लो चाहिँ 205 यो पनि लोतिरै आइसकेको अवस्था देखिन्छ र अरे यो क्वार्टर टु क्वार्टरमा अपरेटिङ प्रफिट नेट प्रफिट डिस्ट्रिब्युबल प्रफिटमा डिक्लाइन रहेछ भने अरू सबै इन्डिकेटरमा क्वार्टर टु क्वार्टर इयर टु इयरमा राम्रो ग्रोथ गर्न सफल भएको रहेछ र यो कम्पनीको डिभिडेन्ड हिस्ट्री पनि त्यो हामीले अघि भने जस्तै 5-7 एभरेजमा यसले दिँदै आइराखेको अवस्था देखिन्छ भने अर्को चाहिँ यो एनसिसीको चाहिँ फियर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि एक्सट्रिम फियरमा 11.09 एकदमै तल पुगेको रहेछ 224 यसको क्लोजिङ प्राइस रहेछ जबकि 220 यसको 52 विक लोमा रहेछ यो लोतिरै आइसकेको रहेछ र यसले हरेक इन्डिकेटरमा क्वार्टर टु क्वार्टर र इयर टु इयरमा धेरै राम्रो प्रगति गरेको छ डिस्ट्रिब्युबल प्रफिटमा पनि 46.2% क्वार्टर टु क्वार्टर र इयर टु इयरमा 82.28% ग्रोथ गर्न सफल भएको रहेछ यता नेट प्रफिटमा पनि यसले राम्रो प्रगति गरेको छ यो मानेबाट हेर्दाखेरि यो कम्पनी ज्यादै राम्रो अवस्थामा पुगेको छ भन्ने कुरा देखिन्छ यसको डिभिडेन्ड हिस्ट्री पनि यस्तो छ सन्तुलित रूपमा केही राम्रै दिँदै आइराखेको अवस्था देखिन्छ यसरी हरेक इन्डिकेटरमा चाहिँ एनसिसी राम्रो देखियो तिनवटा कम्पनीहरूमध्ये जुन कम्पनी सेयर बजारका बादशाह निर्मल प्रधान सरको कम्पनी पनि भनेर चिनिन्छ यो कम्पनीलाई पक्कै पनि उहाँहरूले यो कम्पनीलाई अझै राम्रो गर्दै अगाडि बढाउँदै हुनुहुन्छ होला अहिलेको यो थर्ड क्वार्टरबाट हेर्दाखेरि हरेक इन्डिकेटरमा एनसिसी कम्पनी हरेक दृष्टिकोणले सेबिल र अर्को सेन्चुरीभन्दा बेस्ट देखिएको छ र मूल्य पनि एकदमै लोमा आइसकेको छ सिबिल र सेन्चुरीकै लेभलमा मूल्य आइसकेको छ मूल्य चाहिँ सिबिल र सेन्चुरीकै बराबरमा आइसकेको तर हरेक इन्डिकेटरमा ती दुई कम्पनीभन्दा यो कम्पनी ज्यादै राम्रो देखिएको हुनाले आगामी दिनमा तपाईँहरूले यस्ता कम्पनीहरू लो क्यापका कम्पनीहरूमा लगानी गर्न चाहनुहुन्छ भने सिबिल र सेन्चुरीभन्दा एनसिसी बढी उपयुक्त हो कि जस्तो हामीलाई लागेको छ तर सेन्चुरी र सिबिल पनि सस्ता कम्पनी र तुरुन्तै हाई भोल्युममा कारोबार हुन सक्ने खेडालीहरू लाग्न सक्ने कम्पनी पनि भएको हुनाले यी तिनवटा कम्पनीहरूले तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ र तिनवटा मध्ये पनि फन्डामेन्टली रूपमा सबैभन्दा स्ट्रङ चाहिँ हामीले एनसिसी ब्याङ्कलाई देख्यौँ भन्ने कुराको जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि लाइक र कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु नमस्कार फेरि अर्को भिडियोमा भेटौँला।